म मेरो कोठामा आइसकेको छु। ल यो मेरो कोठा। केही गरिराख्नु मन लाग्छ कि अनि यस्तो यस्तो कस्तो राम्रो लाग्छ नि मलाई गराउन, त्यही भएर चाहिँ। अनि यो पनि हामी आफै बनाएको नि हो। अनि माथिको जुन डेकोरेसनको थोरै छ यो चाहिँ पनि आफै बनाएको। अनि म चाहिँ यहाँ बाहिर निस्किसकेँ। मम्मी हाम्रो कालीलाई दुध दिइराख्नु भएको छ यस्तो मजाले चाहिँ दुध। मम्मी आई भनिदिनु। अनि यो चाहिँ हाम्रो रातिको बच्चा। हेलो। बिहान चाहिँ म लगभग 4 बजे उठ्छु। अनि उठिसकेपछि चाहिँ बाबाले दुध दुहुनुहुन्छ, गाई छ नि, अनि त्यही भएर दुध दुहुनुहुन्छ। अनि म चाहिँ दुध छोड्न जान्छु फ्रेस भएर। अहिले मैले बारिस्टाको ट्रेनिङ लिइरहेको छु। अनि म चाहिँ त्योभन्दा अगाडि पनि कम्प्युटर चाहिँ डिप्लोमा गरेर अहिले यत्तिकै त्यही बारिस्टा सिक्न जाने त्यही गर्छु। बारिस्टा ट्रेनिङमा चाहिँ अब हामी आज कुन आर्टवाला बनाउने हो कि होइन, अब हट कफी बनाउने हो कि के बनाउने हो त्यो बारे हामीलाई एक्सप्लेन गरिदिनुहुन्छ। अनि हामीले गर्नुपर्ने चाहिँ एउटा रेसिपी हुन्छ, त्यो हेरेर चाहिँ हामीले सुरुमा चाहिँ हेरेर गर्छौँ। अनि त्यसपछि चाहिँ हामीलाई नहेरिकन पहिला सुरुमा सरले सिकाउनुहुन्छ, नहेरिकन चाहिँ हामी सबैजनाले चाहिँ त्यहाँ आफै गर्छौँ। अनि त्यो कहिले आर्टवाला आर्ट बनाइन्छ, कहिले टुलिप होइन, यस्तो यस्तो। त्यो जुन बनिसकेपछि आर्ट हुन्छ नि, त्यो राम्रो देखेपछि मन आफै खुसी हुन्छ कि, त्यही भएर चाहिँ मलाई चाहिँ बेस्ट चाहिँ त्यही लाग्छ। आज चाहिँ म पहिला पढेको सानो 3 क्लासबाट चाहिँ म यहीँ पढेको होइन, श्री बाल शिक्षा माध्यमिक विद्यालय हो। यो चाहिँ एकदम प्यारो स्कुल, सानैबाट यहीँ पढेको। यो स्कुल चाहिँ यस्तो रहेको छ होइन, यस्तो रहेको छ, एकदम राम्रो। यो चाहिँ मेरो घर नजिकै छ। यहाँ चाहिँ कक्षा 10सम्म चाहिँ क्लासेसहरू छ। र म चाहिँ यहाँ किन आएको भन्दा चाहिँ आज चाहिँ मैले शनिबारको रूपान्तरण कक्षा चाहिँ मैले यहीँ गर्ने चलाउने गर्छु। अनि किशोरीहरू चाहिँ आएर बसिसकेका छन्। अब मेरो वेटिङमा छन् सबैजना चाहिँ। अब त्यही भएर चाहिँ अब हामीले चाहिँ जाऊँ न त। यहाँहरू चाहिँ मेरो को हो रे? किशोरीहरू, साथीहरू। रूपान्तरणको चाहिँ अहिले चाहिँ मैले पहिला चाहिँ एउटा क्लासमा चाहिँ चलाउँथेँ 25जनाको 2 घन्टा। अहिले चाहिँ मैले 2वटा क्लास चलाउँछु। 2वटा क्लासमा चाहिँ एउटा क्लासमा 25जना, अर्को क्लासमा 25जना गरेर चाहिँ टोटल 50जना हुनुहुन्छ किशोरीहरू। रूपान्तरणमा चाहिँ हामीले एउटा बाल विवाहको चाहिँ नाटक देखाउँछौँ होइन, जसबाट चाहिँ किशोरीहरूमा चाहिँ बाल विवाह भनेको यो रहेछ, यसको असरहरू यो रहेछ, अनि अब यो चाहिँ एउटा कानुनी अपराध पनि हो भन्ने कुराहरू चाहिँ उनीहरूलाई जानकारी हुन्छ। जे कुरा पनि घोकाएको भन्दा होइन, नाटकद्वारा देखाएको अनि यो नाटकबाट भनेको तिनीहरूलाई नै गर्न लगाएको कुराहरू छिटो दिमागमा बस्ने गर्छ। त्यही भएर चाहिँ हामीले नाटकद्वारा बाल विवाहको अब एक्टिङ देखाउँछौँ। मैले चाहिँ अहिलेसम्म 3वटा बाल विवाह रोकेको छु। एउटा चाहिँ मैले प्रत्यक्ष रूपमा नै रोकेको छु र 2टा चाहिँ मैले सम्झाइ बुझाइ गरेर यस्तो गर्नु हुँदैन है भनेर चाहिँ उसलाई चाहिँ यस्तो छलफल टाइपमा राखेर चाहिँ उसलाई अहिले मैले रोकेको छु 2टा चाहिँ। म चाहिँ फ्युचरमा पनि अझै रोक्छु होइन, गर्छु, मैले सक्दो कोसिस गर्छु भन्ने चाहिँ छ। मलाई चाहिँ के कुराले मोटिभेट भइरहेछ भने मलाई मेन त मेरो फ्यामिलीले सपोर्ट गर्नुहुन्छ। नराम्रो काम नगर, अनि नराम्रो काम गर्नेलाई पनि गर्नुहुन्न भनेर सम्झाऊ भन्ने जुन मलाई सानैदेखि सिकाउनु भएको छ होइन, त्यो कुराले पनि एकदम मोटिभेट भइरहेछ। म चाहिँ अलिक छुची पनि छु होइन, अनि मायालु टाइपको पनि छु होइन। अब हामीले धेरै सहनुपर्छ भन्नेमा हामी यति सहनुहुन्न कि आफू नै पछाडि पर्ने गरी सहनुहुन्न कि। म चाहिँ हामी यति 5जना हामी होइन फ्यामिली मेम्बरमध्ये मलाई चाहिँ मम्मीसँग आफ्नो कुरा सेयर गर्न एकदम सजिलो लाग्छ होइन। गाली गरे पनि सम्झाउनुहुन्छ फेरि यस्तो होइन भनेर। त्यही भएर चाहिँ मैले सानो सानो कुरादेखि लिएर सबै जुन मेरो लाइफमा हुन्छ मैले भन्न सक्ने कुराहरू चाहिँ मैले सबै मम्मीलाई नै भन्छु। अनि मैले नै हो कि जस्तै ABCD कफलाहरू हुन्छ नि त, अनि मैले मम्मीलाई सिकाउँथेँ। अहिले चाहिँ पुरै नेपाली मजाले पढ्न सक्नुहुन्छ होइन। हजुरले यदि पढेको भए हजुरलाई के गर्नु मन थियो? पढेको भए मलाई कुनै ब्याङ्कमा काम गर्ने, हामी कुनै अब यस्तो संस्थाहरूबाट अघि बढ्ने मन थियो।
अनि अब त्यतिखेर हजुरलाई थाहा थिएन कि पढ्नै पर्छ भन्ने, त्यो पढ्नुपर्छ भन्ने थाहा थियो कि थिएन कि त्यो थियो मम्मीको दुःख देखेर हजुर नपढ्नु भएको? थाहा थियो नि, सबै पढेर मास्टर बनेको अनि धेरै खेलाएर स्कुल हिँडेको त्यो देख्ने देख्दा अनि आफू पनि पढ्न पर्छ, आफू पनि पढेपछि मात्रै ठुलो बन्न पाइन्छ भन्ने त थियो। अनि मैले के सोचेँ भने त्यति बेला पहिला त केही सोचिनँ, पछि बिहा भएपछि तिमीहरू जन्मेपछि मैले पढिनँ, अब मेरा छोराछोरी पढाउँछु र धेरै ठुल्ठुला बनाउँछु भनेर सोचेँ। जुन मेरो सानैदेखिको अब एउटा लक्ष्य हो त्यो चाहिँ अब टिचर बन्ने। टिचरले गर्दा त हो नि होइन, सबै नेता बनेको, डाक्टर बनेको, पाइलट बनेको सबै टिचरले गर्दा नि त हो नि। अब मैले यो रूपान्तरणलाई पनि सँगसँगै लग्छु। केही सकेसम्म म नेपालमै केही गर्छु, यही किशोर किशोरी सम्बन्धी